के भन्दा चाहिँ कि सातवटा रेसिस्टर कनेक्ट गरिएको छ जस्तो फिगरमा दिइरहेछ यहाँ, अनि ए र बी पोइन्टको बिचमा कति इक्विभेलेंट रेसिस्टेन्स आउँछ त्यो पत्ता लगाउनु। हामी सिरीजमा इक्विभेलेंट दुईटा रेसिस्टर सिरीजमा छ भनेदेखि इक्विभेलेंट रेसिस्टेन्स लेख्छ दुईटैको आर वन प्लस आर टू, र यदि प्यारलमा छ भने के लेख्थ्यो आर इक्विभेलेंट इज इक्वल टू आर वन, दुईवटा रेसिस्टेन्स प्यारलमा छ भने के लेख्थ्यो आर वन इन्टू आर टू। मतलब सिरीजमा छ भने इक्विभेलेंट रेसिस्टेन्स हुन्छ आर वन, आर वन प्लस आर टू, र प्यारलमा छ भने इन्भर्स हुन्छ आर इक्विभेलेंट इज इक्वल टू वन बाई आर वन प्लस वन बाई आर टू। यसलाई सल्भ गरेर के आउँछ त्यो त जेनरल थियो, तर यसलाई सल्भ यसलाई कसरी सल्भ गर्ने अब यहाँ यो र यो प्यारलमा छ, यो र यो रेसिस्टर प्यारलमा छ, र यो रेसिस्टर प्यारलमा छ। कसरी बुझ्ने प्यारलमा छ, यो ए पॉइंट छ भने यो पनि के होला ए पॉइंट होला, र यो एउटा कुनै मैले पॉइंट माने त यो जुन रेसिस्टेन्स को एउटा पॉइंट र यो रेसिस्टेन्स को पॉइंट, यो रेसिस्टेन्स को यो पॉइंट दुईटै सेम पॉइंट मा जोइन गरेछ भनेपछि यो दुईटा के प्यारलल मा होला, त यो दुईटा प्यारलल मा छ भने देखि यसको कति होला सेम रेसिस्टेन्स, दुईवटा सेम रेसिस्टेन्स भयो भने देखि 10/2 कति हुन्छ 5, त यो रेसिस्टेन्स प्यारलल मा आएपछि कति हुन्छ 5। त्यसलाई म मेटिदिन्छु, अर्को फिगर बनाए हुन्छ तर म सजिलोको लागि मेटिदिइरहेछु। यो के भयो इक्विभेलेंट रेसिस्टेन्स 5 ओहम आयो, यहाँ पनि हेर्नु यसको पनि यो रेसिस्टेन्स र यो रेसिस्टेन्स एउटै पोइन्टमा कनेक्टेड छ, र यसको र यसको एउटै पोइन्टमा कनेक्टेड छ भनेपछि यो दुईटा केमा होला प्यारलमा होला, त यो दुईटा प्यारलमा छ भनेदेखि यो दुईटाको इक्विभेलेंट रेसिस्टेन्स कति त 6/2 6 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
त्यही मेरो लेखेँ प्यारलमा दुईवटा रेसिस्टेन्स कनेक्टेड छ, त आर बाई एन भनेपछि कति हो त दुईवटा, त्यो दुईवटा सिक्स बाई टू हो। अनि अब म यो दुईवटालाई मेटेर एउटा बनाउन सक्छु, कति हुन सक्छ यो एउटा रेसिस्टर बन्छ र त्यो कतिको हुन्छ थ्री ओमको। अब नै यो चेन्ज भइरहेछ कि, अब यसलाई म कस्तो बनाउन सक्छु, यसलाई म यस्तो बनाउन सक्छु, यो ए पोइन्ट र ए पोइन्टबाट एउटा रेसिस्टर कनेक्टेड हो, यो अर्को यहाँबाट अर्को रेसिस्टर, नभए डाइरेक्ट त्यो विटेस्ट रोन बिचको म फिगरै बनाएको छु जुन हामी हेरिरहन्छौँ त्यो। यो 5 ओम भयो भनेदेखि यो कति होला, यसको यो पोइन्टसँग यो 8 ओम, यो अर्को पोइन्ट 3 ओम हो, र यो ए पोइन्टदेखि यो 5 ओम भयो, 5 ओम ल। अब यो 8 ओम छँदैछ, 8 ओम यो कनेक्टेड, अनि अर्को कति छ 3 ओम। व्हिटस्टोन ब्रिज प्रिन्सिपलको अनुसार यो के हुनुपर्ने, 5 बाई 3, यो आर वान बाई आर टू 5 बाई 3 इज इक्वल टू 5 बाई 3 आइरहेछ, भनेपछि व्हिटस्टोन ब्रिज क्लोज छ, भनेपछि यसको र यसको पोटेन्सियल डिफरेन्स के होला, जिरो होला। यो पोइन्ट र यो पोइन्टको बिचमा पोटेन्सियल डिफरेन्स जिरो होला, पोटेन्सियल डिफरेन्स जिरो छ भनेदेखि करेन्ट यता फ्लो हुँदैन, न यताबाट योमा करेन्टै फ्लो हुँदैन, करेन्ट फ्लो भएन भनेदेखि यो रेसिस्टर मानिँदैन, मतलब यसलाई क्यान्सल गरिदिँदा हुन्छ हो, यसलाई मेटिदिँदा हुन्छ हो। त यो हटाउने भनेदेखि यो के भन्नु चाहिँ पर्छ, योमा करेन्ट फ्लो हुँदैन, किनकि करेन्ट कति बेला फ्लो हुन्छ, करेन्ट फ्लोलाई के भन्छ हामी, फ्लो अफ पोजिटिभ चार्ज,
र पोजिटिभ चार्जको फ्लो कताबाट हुन्छ हाई पोटेन्सियल टु लो पोटेन्सियल इलेक्ट्रोनको फ्लो कताबाट हुन्छ लो पोटेन्सियल टु हाई पोटेन्सियल हो त योमा करेन्ट फ्लो हुँदैन भनेपछि यो सिस्टमले हटाइदियो 8 ओम यहाँबाट पनि हटाइदिएर हुन्थ्यो हो अब के हुन्छ यो दुईटा सिरीजमा बाकी भएन यो दुईटा सिरीजमा भनेपछि 8 ओम यो दुईटा पनि सिरीजमा कति भयो 8 ओम भयो अब यो 8 ओम र यो 8 ओम केमा छ अब यसलाई यसरी लेख्नु भनेदेखि यो एउटा रेसिस्टर 8 ओम र अर्को रेसिस्टर 8 ओम केमा छ यो दुईटा प्यारलमा छ सेम छ दुईटै 8 ओम प्यारलमा छ त 8 कतिवटा दुईवटा इक्वल टु 4 ओम त हाम्रो एन्सर आउँछ 4 ओम तर मैले अप्सन ही ल्याएको छैन अप्सन के छ 3 4 4.5 र 15 3 4 4.5 र 15 ओम हाम्रो एन्सर हुन्छ 4 ओम स्टोन ब्रिज में ये हो यो यस्तो फिगर छ भने देखिन स्टोन ब्रिज में यो यस्तो फिगर जुन हुन्छ यो फिगर हामीले बनाए थियो यो यो यस्तो फिगर यस्तो म कन्भर्ट हुन जान्छु यो कति यहाँ 5 ओम थियो हो यो पनि 5 ओम छ यो ए पॉइंट थियो यो 5 ओम यो 3 ओम यो 5 ओम यो 3 ओम अब यसलाई सल्भ गर्नु